स्वभाव बदल्नुहोस्, इज्जत आफै मिल्छ। कसैको पाउ पर्न जरुरी छैन, कसैको पाउ पर्न जरुरी छैन। बाटो सही रोज्नुहोस्, गन्तव्य आफै मिल्छ। धन्यवाद छ कार्यक्रम सञ्चालक ज्यूलाई, सभामुख महोदयलाई मलाई यस मञ्चमा बोलाइदिनु भएकोमा र यस मञ्चमा आफ्नो विचार प्रस्तुत गरेर मौका दिनुभएकोमा र कार्यक्रम सञ्चालक समितिले पनि धन्यवाद दिन चाहन्छु। समाजमा निरन्तर ज्ञान सर्दै आइरहनुभएका यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगण, दुधको दुध र पानीको पानी निष्कर्ष गर्ने निर्णायक मण्डलज्यू र हामीलाई ज्ञानको ज्योति दिएर यहाँसम्म आउन सहयोग गर्नुभएका हाम्रा आदरणीय गुरु र गुरुआमाहरूलाई र मेरा प्यारा साथी भाइ बहिनीहरूलाई सम्पूर्णमा मेरो तर्फबाट स्वीकार्नुहोस् मेरा अभिवादन। आज मनोकामना सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा जिन्दगीका सुन्दर पल र सत्य बनाइहरू भन्ने शीर्षकमा आफ्नो विचार प्रस्तुत गर्न सभाध्यक्ष महोदयसँग अनुमति चाहन्छु। धन्यवाद। गलत व्यक्तिको जित त्यही बेला हुन्छन् जब सही व्यक्ति चुप लाग्ने गर्छन्। उदाहरण दिनु तर सोच विचार गरेर, किनकि त्यही आफ्नो पैसा भिखारी जस्तो माग्नु पर्छ। सधैँ चुपचाप रहने मानिस जब चिच्याउन थाल्छ भने समझिनु कि सहनशीलताले सीमा नागिसकेको छ। समय र साथ सम्पत्तिभन्दा धेरै महँगो हुने गर्छ। यो संसारमा कसैले मद्दत गर्नुहुन्छ भने पैसाको होइन, एउटा